हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। साथीहरु, OnePlus Nord CE 2 जुन फोन OnePlus Nord को सक्सेसर हुनेवाला छ। साथीहरु, यो फोन अफिसियली इन्डियामा लन्च भइसकेको छ र त्यहाँ लन्च भइसकेपछि त्यसको केही 1-2 हप्तापछि हामीहरुलाई यो फोन हाम्रो नेपाली मार्केटमा देख्न मिल्नेछ। साथीहरु, यस फोनको प्राइस अनि यो कुन भेरिएन्टमा हाम्रो नेपालमा आउनेवाला छ त्यो सबै लिक्स भइसकेको छ। अगाडि भिडियोमा म तपाईहरुलाई यस फोनको प्राइसको बारेमा पनि डिस्कस गर्नेछु साथीहरु। साथीहरु, यस फोनमा दुईवटा यस्ता फिचर्सहरु आएका छन् जुन तपाईहरु सुनेर तपाईहरु एकदमै खुसी हुनुहुन्छ। र साथीहरु, आजको भिडियोमा हामीहरु यस फोनका सम्पूर्ण स्पेक्सहरु र कुन फिचर्सका साथ यो फोन हाम्रो नेपालमा देख्न मिल्नेछ त्यसको बारेमा हामी अगाडि भिडियोमा डिस्कस गर्नेछौं साथीहरु। त्यसैले साथीहरु, भिडियोलाई अन्त्यसम्म हेरेर सबै जानकारी लिनु होला। र यदि त्यो भन्दा पहिला साथीहरु, यदि कन्टेन्ट राम्रो लाग्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल नोटिफिकेसन प्रेस गरी नोटिफिकेसन अल गरिदिनु होला ताकि यस्तै भिडियोहरु तपाईहरुलाई प्राप्त हुनेछ। अनि साथीहरु, भिडियो हेर्दै मन परेमा भिडियो लाइक गरिदिनु होला। र अब तपाईको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला साथीहरु कुरा गरौँ हामी यस फोनको डिस्प्लेको बारेमा। डिस्प्लेमा चाहिँ तपाईहरुलाई 6.4 इन्चको एउटा सुपर एमोलेड प्यानल दिएको छ जसमा तपाईलाई गोरिल्ला ग्लास 5 को प्रोटेक्सन रहनेछ। अनि साथीहरु, यो डिस्प्ले चाहिँ 90 हर्ट्ज का साथ आउनेछ र साथमा HDR10+ को सर्टिफिकेट पनि यसमा दिएको छ। डिस्प्ले चाहिँ साथीहरु यस फोनको एकदमै राम्रो छ। तपाईहरुलाई भिडियोहरु वाच गर्नको लागि, तपाईहरु गेमिङको लागि चाहिँ यो डिस्प्ले चाहिँ तपाईलाई कुनै त्यस्तो शिकायत दिने छैन किनभने यो एउटा सुपर एमोलेड प्यानल हो। परफर्मेन्समा चाहिँ साथीहरु यसमा तपाईहरुलाई डायमेन्सिटीको 900 चिपसेट दिएको छ। यो एउटा 5G चिपसेट हो र यो चाहिँ 6nm बेस्ट पावर एफिसिएन्ट चिपसेट हो साथीहरु। यो चिपसेटले साथीहरु तपाईलाई एकदमै तगडा परफर्मेन्स दिनेछ। तपाईहरुलाई गेमिङको लागि चाहिँ Mali G68 को GPU रहेको छ। octa कोर GPU दिएको छ जसले तपाईहरुलाई हेभी गेमिङ पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यसमा हिटिङको पनि इस्यु चाहिँ यसमा तपाईलाई देख्न मिल्ने छैन किनभने डायमेन्सिटी 900 को प्रोसेसर चाहिँ एकदमै पावरफुल प्रोसेसर हो। यसको कुरा गर्ने हो भने साथीहरु तपाईहरुलाई 4.5 लाख सम्मको स्कोर यसको आउने गरेको छ Antutu स्कोर। यस फोनमा चाहिँ साथीहरु LPDDR4X को RAM दिएको छ भने तपाईलाई UFS 2.1 को स्टोरेज टाइप दिएको छ। यो प्रोसेसरले साथीहरु तपाईलाई एकदमै तगडा परफर्मेन्स दिनेछ। गेमिङका लागि पनि डे टु डे युजको लागि पनि तपाईलाई त्यस्तो कुनै इस्यु आउने छैन। अनि साथीहरु, भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यो फोन चाहिँ दुईवटा मात्र भेरिएन्टमा आउनेछ। एउटा चाहिँ तपाईहरु 6GB RAM र 128GB, अर्को चाहिँ तपाईहरु 6GB RAM र 250GB स्टोरेजको भेरिएन्ट तपाईले देख्न मिल्नेछ। सफ्टवेयरको कुरा गर्नुपर्दा साथीहरु यो फोन रन गर्ने चाहिँ Android 11 भने यो चाहिँ Oxygen OS मा आउनेछ। सफ्टवेयर एक्सपिरियन्स लेभल पनि तपाईलाई एकदमै राम्रो दिनेछ। यसमा तपाईलाई त्यस्तो एड पनि देख्न मिल्ने छैन किनभने Oxygen OS एकदमै बेस्ट मानिन्छ। अनि साथीहरु, क्यामेरामा चाहिँ तपाईहरुलाई क्वाड क्यामेराको सेटअप दिएको छ। मेन क्यामेरा भने तपाईहरुलाई 64 मेगापिक्सलको मेन क्यामेरा दिएको छ। त्यसैगरी तपाईहरुलाई 8 मेगापिक्सलको अल्ट्रा वाइड दिएको छ र साथमा तपाईहरुलाई 2 मेगापिक्सलको चाहिँ एउटा डेप्थ सेन्सर दिएको छ। साथीहरु, अगाडिपटि चाहिँ तपाईहरुलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। पछाडिको क्यामेराले तपाईहरुले 4K 30fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ भने चाहिँ अगाडिको क्यामेराले तपाईहरुले 1080 को 30fps सम्म तपाईहरुले भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। क्यामेरा पनि यसले तपाईलाई एकदमै राम्रो दिनेछ। OnePlus का फोनहरु जति पनि हुन्छन् तिनीहरुको क्यामेरा चाहिँ एकदमै राम्रो क्वालिटीका हुन्छन्। अब हेरौं यस फोनको चाहिँ अप्टिमाइज कस्तो छ जसले तपाईलाई एकदमै राम्रो फोटो चाहिँ दिनेछ। ब्याट्रीको कुरा गर्नुपर्दा साथीहरु यस फोनमा चाहिँ 45 mAh को ब्याट्री दिएको छ र जसलाई चार्ज गर्नको लागि 65 वाट को फास्ट चार्जर पनि दिएको छ। ब्याट्री ब्याकअप पनि साथीहरु यस फोनले एकदमै राम्रो दिनेछ किनभने एक त यसमा तपाईलाई 6nm पावर एफिसिएन्ट प्रोसेसर छ। अर्को कुरा के छ भने तपाईलाई 90 हर्ट्ज को एमोलेड डिस्प्ले दिएको छ। त्यसबाट तपाईलाई ब्याट्री ब्याकअप एकदमै राम्रो दिनेछ साथीहरु। अब साथीहरु, सेन्सरको कुरा गर्नुपर्दा यसमा तपाईलाई इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर दिएको छ, फेस अनलक दिएको छ। अर्को यसमा नयाँ के छ भन्दाखेरि साथीहरु यसमा तपाईलाई 3.5mm को ज्याक दिएको छ र साथमा तपाईलाई एक्सपेन्डेबल स्टोरेज पनि दिएको छ जसमा तपाईले एउटा मेमोरी कार्ड लगाएर यसको स्टोरेजलाई अझै बढाउन सक्नुहुनेछ। चाहिँ अहिले OnePlus ले एकदमै राम्रो काम गरेको छ। यदि तपाईहरु गेमर्स हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि चाहिँ एकदमै बेस्ट हुनेछ। अब साथीहरु, हामी कुरा गरौँ यस फोनको प्राइस। फोनको बेस भेरिएन्ट 6GB RAM र 128GB भएको भेरिएन्टलाई चाहिँ हामीले नेपालमा 40,000 मा देख्न मिल्नेछ साथीहरु। यदि साथीहरु यो फोन अन्डर 40,000 मा लन्च हुन्छ भने चाहिँ एकदमै किलर स्मार्टफोन रहनेछ। र त साथीहरु, यस फोनको बारेमा आज यति नै थियो। तपाईलाई यस फोनका स्पेक्सहरु कस्तो लाग्यो मलाई कमेन्ट गरिदिनु होला। के तपाईले यो फोनलाई पर्चेस गर्नुहुन्छ या तपाईले यो फोनको वेट गर्नुहुन्छ त्यो पनि मलाई कमेन्ट गरिदिनु होला। र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आज म बिदा लिन्छु। हवस् त, धन्यवाद, नमस्ते।